वैदेशिक रोजगार में जाने कामदार को स्वास्थ्य परीक्षण गर्दै आएको कुलेश्वर पोलिक्लिनिकले फर्पिंग में वृहत स्वास्थ्य शिविर संपन्न गरेको छ। गत चैत्र 19, 20 र 21 गते आयोजना गरेको शिविर में 600 जनाले निःशुल्क स्वास्थ्य परीक्षण गरेको कुलेश्वरका अध्यक्ष राजेन्द्र श्रेष्ठले जानकारी दिए। बजारमा करिब 600 पर्ने त्यो स्वास्थ्य परीक्षण शुल्कलाई कुलेश्वरले भने निःशुल्क रूपमा प्रदान गरेको थियो। स्वास्थ्य संस्थाहरू व्यावसायिक भन्दा पनि नाफामुखी र कम गुणस्तरका छन् भन्ने आरोप चिर्न यस्तो शिविर आयोजना गरेको अध्यक्ष श्रेष्ठले बताए। वैदेशिक रोजगारको स्वास्थ्य परीक्षण गर्ने संस्था भन्ने बित्तिकै गुणस्तरहीन, गुणस्तरीय स्वास्थ्य परीक्षण नगर्ने, यिनीहरू चाहिँ दुई कोठामा सञ्चालित, जनशक्ति चाहिँ नराखिकन त्यतिकै काम गर्ने भनेर चाहिँ चिनिएको छ योभन्दा अगाडि। यही कुरा चिर्नको लागि चाहिँ मैले एकदम यो क्वालिटीदेखि लिएर तपाईँको चाहिँ समाजसेवा चाहिँ समाजमा चाहिँ गर्ने समाजसँग भिज्नको लागि सामाजिक कामहरूदेखि लिएर ओपिडीदेखि लिएर सबै चिज सञ्चालन गरेर चाहिँ वैदेशिक रोजगारको स्वास्थ्य परीक्षण गर्ने संस्था पनि सँगसँगै सामाजिक कामदेखि लिएर ओपिडीदेखि लिएर चाहिँ अरू अरू कामहरू पनि गर्नलाई चाहिँ सक्षम छ भनेर देखाउनको लागि चाहिँ मैले यस्तो खालको चाहिँ कार्यक्रमहरू आयोजना गरेँ। वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्न करिब 300 संस्थाले नेपाल सरकारबाट स्वीकृति लिएका छन्। तर ती सम्पूर्ण संस्थाको भौतिक अवस्था र गुणस्तरीयता भने सन्तोषजनक छैन। तर तिनै संस्थामा कुलेश्वर भने पृथक छ। विदेशी नै कामदारको स्वास्थ्य परीक्षणसँगै ओपिडी सेवा पनि कुलेश्वरले सञ्चालन गरिरहेको छ। वैदेशिक रोजगारको मात्रै स्वास्थ्य परीक्षण गर्छु भनेर यत्रो पैसा लगानी गरेर त सम्भव छैन, अलिक गाह्रै छ। किनभने वैदेशिक रोजगारकै लागि भनेर चाहिँ त्यत्रो पूर्वाधार तयार गरेर 10 बजीदेखि 5 बजीसम्म खोलेर दिनमा 20-25 जना स्वास्थ्य परीक्षण गरेको भरमा यत्रो लगानी गरेर हामीलाई खासै उपलब्धि होला जस्तो लाग्दैन मलाई। सँगसँगै हामीले चाहिँ ओपिडी सञ्चालन गरेर अरू अरू सेवा सुविधाहरू थप्ने हो भनेदेखि, दुइटासँगै कम्बाइन्डली अगाडि बढ्ने हो भनेदेखि एकदम राम्रोसँग चाहिँ अगाडि बढाउनु सजिलो हुन्छ। सेवा सुविधा पनि राम्रो हुन्छ, जनमानसमा पनि हाम्रो पोजिटिभ मेसेजहरू जान्छ। गुणस्तरीय स्वास्थ्य परीक्षण त सबैले गर्नै पर्छ, त्यसको लागि त कम्प्रोमाइज गर्ने कुरै आउँदैन। समृद्धि नेपाल सँगको सहकार्यमा नेपाल किडनी फाउन्डेसन काठमाडौँ, डायबिटिज एन्ड थाइरोइड केयर सेन्टर कुपन्डोल, क्लिनिक रिफरेन्स ल्याबोरेटरी कुपन्डोल र कुलेश्वर पोलिक्लिनिकको आयोजनामा सो शिविर सम्पन्न भएको थियो। सामाजिक उत्तरदायित्व निर्वाह गर्ने क्रममा कुलेश्वरले हरेक हप्ता जसो हाड जोर्नी, मुटु रोग सम्बन्धी, सुगर, किडनी लगायतका विभिन्न स्वास्थ्य शिविर निःशुल्क रूपमा सञ्चालन गर्दै आएको छ।